अब एउटा कुरो याद गर्नुस् 500 मध्ये जुम्लामा हैन यो जुम्लामा बढ्यो भने 1500 हुन्छ भन्थे 11000 मत माथार पारेर जिते जनताले बुझ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नु पर्छ अरु कुरो त त्यस्तै हो बाबु जुन त इलामबाट छ नि इलामबाट खास गरी आउनु पर्छ भने मतवाली नै आउनु पर्छ के यो क्षेत्री पाउन आएर काम छैन त्यहाँ हुनेवाला के पनि छैन उपनिर्वाचनमा अहिलेसम्म एमालेलाई पनि जिताइयो यो ललिता निवासका जग्गाभरि हरपेर खाने एमालेलाई भन्छन् तर यस्तो पार्टीलाई जिताएर के गर्ने अब राष्ट्रपतिको राम्रो होला हामीले बाहिरबाट हेर्दाखेरि अहिलेसम्मको हिसाबमा अब सबै पार्टीहरू धेरै पार्टीहरू त्यहाँ उम्मेदवार दिएका छन् 21 जना छन् होइन बिगा समितिक छन् जहाँसम्म लाग्छ अब सबैले आफ्नो पार्टीले आफूले जित्ने चाहिँ जमरको साथ चाहिँ जुटेका होलान् नमस्कार केन्द्रबिन्दु अपडेटमा स्वागत छ म समीक्षा कटेल इलाम दुईमा रिक्त प्रतिनिधि सभाको एक सिटका लागि आउँदो वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनमा स्वतन्त्र सहित 20 जना उम्मेद्वार मैदानमा उत्रिएका छन् पछिल्लो एक महिनादेखि गर्मा आएको इलामको निर्वाचनमा यसपटक पहिचानवादी र स्वतन्त्र उम्मेद्वारले ठूला राजनीतिक दललाई चुनौती दिने पक्का देखिन्छ एमाले उपनिर्वाचनमा सहानुभूति मत बटुल्न पनि सुहाङलाई उठाएको आकलन गरिएको छ हुन त यसअघि पनि श्रीमानको मृत्युपछि श्रीमती बाबुको निधनपछि छोरालाई उम्मेद्वार बनाउने परम्परा नौलो भने होइन तर एमाले स्वर्गीय सुभाष चन्द्र नेवाङका छोरा सुहाङलाई अघि सार्नुको पछाडि सहानुभूति मतसँगै अत्याधिक बहुमतले जित्ने लक्ष्य राख्नु पनि एक हो यता काङ्ग्रेसका बलिया प्रतिस्पर्धीका रूपमा रहेका डम्बर बहादुर खड्का यसपटक निर्वाचन जित्ने दाउमा छन् अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परम्परागत दलबाट आफूहरू फरक भएको भन्दै निर्वाचनमा होमिएको छ रासपाले सो क्षेत्रमा मिलन लिम्बुलाई अघि सारेको छ पहिचानवादी र स्वतन्त्र उम्मेद्वारहरूको लड्को त्यस्तै छ इलाम दुईको उपनिर्वाचनका कारण अहिले नेपाल नै चुनावमय भएको छ यसै सन्दर्भमा आउँदै गरेको उपनिर्वाचनमा कुन पार्टीको पल्ला भारी कसले जित्ला त प्रतिनिधि सभातर्फको इलाम दुईमा रिक्त एक सिट भनेर केन्द्रबिन्दु टोलीले सर्वसाधारणको धारणा लिएका छौँ के भन्छन् त उनीहरू हेरौँ एक रिपोर्ट अब एउटा कुरो याद गर्नुहोस् 500 मध्ये जुम्लामा होइन यो जुम्लामा बढ्यो भने 1500 हुन्छ भन्थे 11000 मत माथार पारेर जिते जनताले बुझ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुपर्छ अरू कुरो त त्यस्तै हो बाबु अर्थ त मैले के भन्नु र भन्नु न जनताले काम लाग्ने भयो त्यो 11500 11000 माथार कसरी भयो त्यति गर्दा नि जनताले बुझ्दैन नि त अब हामी के गरौँ राप्रपाले उनीको एउटा हाम्रो नेपालको अस्तित्व जगाउन भनेर हिन्दू हामी थियौँ कुनै कसैको केही छैन त्यस कारणले पनि बुझ्ने मान्छेले हो भने हामी नेपाली हौँ यदि नेपालै भनेर चाहने मान्छेहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र भोट हालेर त्यो आफ्नो विचारका कुरा त सबैले भन्न पाइहाल्छन् त्यो भन्नै नपाउनु त हुँदै होइन नि अनि उनीप्रति पनि हामीलाई केही आशा लागे चाहिँ हो घन्टी आयो अब हामीले बिहान बेलुका पूजा गरे घन्टीले केही गर्छ कि भनेर भनिठाने हो उनी अमेरिकाबाट सेटिन भएर चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टी गलाउनु भएर उनलाई उमारे रहेछ अमेरिकाले त्यो अब हामीले ल्याएर होइन भोलि उनीहरूले नै थाहा पाउने हो उनीहरू त्यसमै बिग्रिया मलाई त जुन त्यो इलामबाट छ नि इलामबाट खास गरी आउनुपर्छ भने मतवाले नै आउनुपर्छ क्या यो क्षेत्री पाहुना आएर काम छैन त्यहाँ हुनेवाला के पनि छैन अलिकति क्षमता र योग्यता जसको छ र देशलाई केही गर्न सक्छु भन्नेलाई नै दिने हो दिनुपर्छ पनि जनताहरूले के बुझ्नुपर्छ अब जनताले नबुझे विकल्प छैन देश खाइसके देश सकिसक्यो ढुकुटी रिताइसके त रोजिताने भाइ भन न मलाई त यस्तो छ कि एमालेलाई यसपालि गाँड जोडाइ छ बहुत गाँड जोडाइ छ एमालेलाई किनकि यत्रो कार्यकालसम्म उनले जुन देखाएन केही केही प्रगति त्यो भएको हुनाले अहिले एमालेलाई चाहिँ अलिकति गाँड ठोकिने नै छ अवस्था छ त्यो हुन्छ पनि आउँछ पनि उपनिर्वाचनमा अहिलेसम्म एमालेलाई पनि जिताइयो यो ललिता निवासका जग्गाभरि हरपेर खाने एमालेलाई भन्छन् तर यस्तो पार्टीलाई जिताएर के गर्ने अब राष्ट्रपतिको राम्रो होला न त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउँदा पनि राम्रो हुन्छ त्यो बाबु मरेपछि छोरालाई दिनुपर्छ भन्ने त्यहाँ छैन जो पनि लड्न पाउँछ प्रधानमन्त्रीभित्र जो पनि लड्न पाउँछ जसको पनि अधिकार छ राजुभाइले लग्छ रवि लामिछानेको पार्टीले लग्छ जस्तो छ हामीलाई पनि म त यहाँको होइन सल्यानको मान्छे हो हामी बाहिरबाट पनि हेर्छौँ राजुभाइले लग्छ त्यो एमालेको
उसको बुवा सुभाष चन्द्र निमान बित्नु भएको हो उहाँ तपाईको चाहिँ नि संविधान बित पनि हो तर उहाँ बितेपछि छोरालाई दिनुपर्छ भन्ने त्यहाँ छैन अब अरूले पनि जित्न सक्छन् तर राजुवाले जिताउनु ठीक छ म पनि नेपाली गाउँमा 33 वर्ष काम गरेर अहिले रापरवा भएको छु म भोलिको कार्यक्रममा सहभागी हुन यहाँ आएको छु भोलिदेखि हाम्रो आन्दोलन छ रापरवाको मैले पनि 33 वर्ष काम गरे अहिले 53 वर्षको भयो म 20 वर्षको थिएँ कांग्रेस भएको छोड्नु कांग्रेस यिनी पार्टीको काम छैन देशमा यिनी सबै बेचिखाने जनताको लागि होइन पार्टीको पार्टी त सही हुन् पार्टीभित्र व्यक्ति बदमाशीहरू भए व्यक्तिले चाहिँ यिनी ललिता निवासका जग्गाहरू हरेर खाने हामी सुन्छौँ यो जुत्ता कारखानाहरू बेचेर खाने तपाईँको यिनी जति हाम्रा हिजो राजाले बनाएका कल कारखानाहरू बेचेर खाने यो पार्टीको अब देशमा काम छैन कांग्रेस त देशैमा हुन्न कांग्रेस पनि आउन रापरवा पनि आउँदैन अब राष्ट्रिय रापरवा आउँछ राष्ट्रिय प्रधान पार्टीको र रासोपाको काम छ यहाँ पहिलो पार्टी अब आउने 84 पहिलो पार्टी रासोपा हुन्छ दोस्रो रापरवा राष्ट्रिय प्रधान पार्टी पनि हुनसक्छ अब यिनी अरू दलको काम छैन हामीले बाहिरबाट हेर्दाखेरि अहिलेसम्मको हिसाबमा अब सबै पार्टीहरू धेरै पार्टीहरू त्यहाँ उम्मेदवार दिएका छन् 21 जना छन् होइन बिगा शक्ति छन् जहाँसम्म लाग्छ अब सबैले आफ्नो पार्टीले आफूले जित्ने चाहिँ जमरको साथ चाहिँ जुटेका होलान् तर मलाई लाग्छ यसो हेर्दाखेरि नेपाली जनताले चाहेको सबै पार्टीलाई अहिलेसम्म हेर्दै जाँदाखेरि सबैको उस्तै उस्तै अवस्था देखेको छ कुनै परिवर्तन भएको नेपाली जनताले अनुभूति गर्न पाएका छैनन् त्यसैले गर्दाखेरि अहिले अब कति नबुझ्ने मान्छेले त हिजो पुरानो पार्टी हो भन्ने कुरा गर्छ राष्ट्रिय प्रबन्ध पार्टीलाई अब हिजो राष्ट्रिय प्रबन्ध पार्टीले अब त लोकतन्त्रलाई ओके गरेर हिजो नेपाली जनताको चाहना अनुसार जो उपलब्धि गरेको थियो नि त्यसको चाहिँ जो नेपाली जनताले चाहना खोजेको थिए त्यस अनुरूप चाहिँ जनताले सुशासन चाहिँ गर्न पाएनन् तसर्थ अब नवीन रापरवा स्थापना भएको देशमा नवीन रापरवा भएको हिसाबले इलाममा अब नयाँ राष्ट्रिय प्रबन्ध पार्टी नवीन रापरवाको उम्मेदवार शोभा गुरुङ हुनुहुन्छ उहाँलाई नेपाली जनताले दिने र उहाँलाई विजय गराउने मैले चाहिँ यसो सुइको पाएको छु लान्छ भन्ने हामीलाई चाहिँ विश्वास छ नेपाली जनताको आह्वान यसो बुझ्दाखेरि आशाले बुझ्दाखेरि अब आफ्नो विचार आफ्नो पार्टीको विचार दृष्टिकोण राख्न पाए हाम्रो पार्टीको सैद्धान्तिक विचार यो भन्ने चाहिँ आफ्नो वकालत गर्न पाए काङ्ग्रेसले पनि हामी जित्छौँ भन्ने उहाँहरूको पनि आफ्नो आशा अपेक्षा होला एमालेले हिजो जितेकै हो उसले नगर्ने चाहिँ कुरै रहेन तर हिजो चाहिँ जितेका चाहिँ पार्टीको चाहिँ अहिले सरकारमा भएको अवस्था हेर्दाखेरि नेपाली जनता निराशा भएको छन् तसर्थ निराशा भएका चाहिँ नेपाली जनताले अब तिनीहरूलाई दोहोऱ्याउने छैनन् अब नयाँ पार्टीको चाहिँ वृक्षारोपण गर्ने छैन नयाँ पार्टीले जित्छ भन्ने कुरा हामीले नेपाली जनताको आश्वासनबाट हामीले चाहिँ बुझ्न आएको छ हस् त केन्द्रबिन्दु अपडेट अहिलेलाई यति नै नमस्ते।